बारी कार्यक्रम नेपाली जन जन को मन मन मा नेपाल प्रहरी नेपाल आमा को सच्चा पहरेदार नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। श्रोता, नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.npमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा गीति कथा वज्रपात प्रस्तुत गर्छौ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। विभागीय समाचार। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले धीरता, इमान्दारिता, संगठन प्रतिको निष्ठा र तालिममा सिकेका पाठहरू अवलम्बन गर्दै देश र नागरिकको सेवा गर्ने अवसरलाई प्रहरी अधिकृतहरूले पूर्ण व्यावसायिकताका साथ निर्वाह गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरी शिक्षालय भरतपुरमा असोज 5 गते आयोजित प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2-178 समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले उक्त कुरा बताउनु भएको हो। समारोहमा प्रहरी महानिरीक्षक कुँवरले तालिममा सहभागी उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार, प्रमाणपत्र तथा उत्कृष्ट प्रशिक्षकहरूलाई नगद पुरस्कार प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले प्रहरीको जीवन तनाव, दबाव र चुनौतीहरूको सम्मिश्रण रहेको र सशक्त मानसिकताले सबै चुनौतीलाई परास्त गरेर आफ्नो कर्तव्य पालन गर्न सबल र सफल बनाउने चर्चा गर्नुभयो। प्रहरीको कार्यक्षेत्रमा मानव अधिकार, लैङ्गिक संवेदनशीलता, जोखिममा रहेका वर्गहरूको संरक्षण तथा विधिको शासन जस्ता विषयहरूलाई सदैव शिरोधार्य गर्नुपर्ने र यी विषयहरूको पालनाले नै दीक्षित हुने प्रहरी अधिकृतहरूको व्यावसायिकता समेत झल्काउने उहाँले बताउनुभयो। प्रहरीको निलो वर्दीमा राज्यको कानूनी अधिकार गाँसिएको प्रहरी महानिरीक्षक कुँवरले बताउनुभयो। कार्यक्रममा शिक्षालयका निर्देशक प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले शब्द उच्चारणबाट प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुका साथै धन्यवाद ज्ञापन समेत गर्नु भएको थियो। 2079 भदौ 20 गतेदेखि सञ्चालित उक्त तालिममा 55 महिला सहित कुल 426 प्रशिक्षार्थीहरू दीक्षित भएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यमा आशा र सुधार केन्द्र रानीबारीको 27 वार्षिकोत्सव सोही केन्द्रको कार्यालय रानीबारीमा असोज 7 गते आयोजित एक समारोह बीच विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवर र उक्त केन्द्रकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले केन्द्रको नेतृत्वदायी भूमिकामा महत्वपूर्ण योगदान पुर्याई केन्द्रलाई विशेष योगदान पुर्याउनु हुने केन्द्रका पूर्व अध्यक्ष द्वय श्रीमती ज्ञानु गेवाली र श्रीमती कुसुमलता सिंह तथा केन्द्रको कार्यकारिणी समितितर्फ केन्द्रकी उपाध्यक्ष श्रीमती रूपा थापालाई सम्मान पत्र तथा प्रशंसा पत्र प्रदान गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले केन्द्रको सुरक्षा व्यवस्थापनमा सहयोग गर्ने काठमाडौँ उपत्यका सशस्त्र प्रहरीगण नम्बर 2 महाराजगंज केन्द्रको आन्तरिक सुरक्षा एवं व्यवस्थापनमा योगदान पुर्याउने प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र र नगद पुरस्कार प्रदान गर्नुको साथै केन्द्रको वार्षिक प्रकाशन आशा र दर्पण 2080 विमोचन समेत गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले सामाजिक सेवा मार्फत नेपाल प्रहरीको पहिचानलाई अझै प्रगाढ बनाउन मद्दत पुर्याएको उल्लेख गर्दै राष्ट्र र नागरिक सुरक्षामा अहोरात्र समर्पित नेपाल प्रहरीका समस्त सदस्यहरूलाई केन्द्रको सामाजिक सेवाले गौरवान्वित बनाएको बताउनुभयो। लागु औषध विरुद्धको लडाईँमा आश्रा सुधार केन्द्रले समाजमा पुर्याएको योगदान, कुलतमा फँसेका व्यक्तिहरूलाई पुनर्जीवन प्राप्तिको यात्रामा मद्दत गर्ने प्रतिबद्धताको साथै सामाजिक रूपान्तरणको लागि खेलेको भूमिका सराहनीय रहेको उल्लेख गर्नुभयो। समारोहमा केन्द्रकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले केन्द्रका परामर्शदाताहरूलाई प्रशंसा पत्र र नगद पुरस्कारको साथै आन्तरिक खेलकुद प्रतियोगितामा विजयी हुने केन्द्रमा उपचाररत सदस्यहरूलाई पुरस्कार प्रदान गर्नुभयो। उक्त अवसरमा धन्यवाद ज्ञापन गर्दै केन्द्रकी अध्यक्ष कुँवरले जान अनजान परिवेश र परिबन्धले लागु औषधको दलदलमा फँसेका लागु औषध प्रयोगकर्ताहरूलाई कानुनी दण्डबाट दण्डित गरिनुभन्दा पनि सुधारात्मक तथा उपचारात्मक पद्धतिबाट सुधार गरी घर परिवार तथा समाजसँगको पुनर्मिलनमा फर्काइनु पर्दछ भन्ने लक्ष्य राखी स्थापना भएको आशा सुधार केन्द्रले सोही अनुरूप काम गर्दै आएको उल्लेख गर्नुभयो। उक्त कार्यक्रममा केन्द्रकी सचिव श्रीमती सीता गेवालीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
विभिन्न प्रदेश प्रहरी तालिम केन्द्र तथा गढहरूमा 2079 कार्तिक 20 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिममा सहभागी 2411 जना प्रहरी जवानहरू असोज 7 गते दीक्षित भएका छन्। ती मध्ये 467 जना महिला र 1944 जना पुरुष रहेका छन्। अपराध समाचार। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 11 बस्ने 43 वर्षीय रीता लामिछानेको खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 39 वर्षीय टेक बहादुर हमाललाई असोज 6 गते प्रहरीले पक्राउ गरेको छ। रुकुम जिल्ला मुसिकोट नगरपालिका 6 बस्ने 36 वर्षीय झगेन्द्र भण्डारीलाई 3 नाल भरुवा बन्दुक, नाल बनाउन प्रयोग हुने पाइप एक थान, सटगनको कार्ट्रिज 5 राउन्ड, बारुद बनाउन प्रयोग हुने गन्धक करिब 1 मुठी, सोडा आधा प्याकेट, फलामको छर्रा 6 वटा, गोली जस्तो बनाएको फलामको टुक्रा 15 वटा, क्यापमा प्रयोग हुने पटका 20 रोल र बारुद 2 डिब्बा सहित उनकै घरबाट असोज 4 गते प्रहरीले पक्राउ गरेको छ। यसै गरी सुनसरी जिल्ला धरान उपमहानगरपालिका 14 बस्ने 39 वर्षीय अमन ध्वज कार्कीलाई 1 थान इयरगन सहित असोज 6 गते प्रहरीले पक्राउ गरेको छ। प्रहरी कर्मचारीमाथि हातपात तथा दुर्व्यवहार गरेको अभियोगमा सङ्खुवा सभाका 32 वर्षीय महेश कटुवाल समेत 3 जनालाई असोज 3 गते प्रहरीले पक्राउ गरेको छ। 5 खपन नगरपालिका 7 स्थित बिहिबारे बजारमा उनीहरूले मादक पदार्थ सेवन गरी हो हल्ला गरिरहेको भन्ने सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय वानाबाट खटिएको प्रहरीले सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरी कर्मचारीमाथि नै हातपात तथा दुर्व्यवहार गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। 1000 दरको 1600 थान नक्कली नोट सहित सङ्खुवासभा जिल्ला 5 खपन नगरपालिका 5 बस्ने 25 वर्षीय विवेक राईलाई सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 6 असोज 4 गते प्रहरीले पक्राउ गरेको छ। कैलाली जिल्ला धनगढी उपमहानगरपालिका 2 बस्ने 48 वर्षीय आनन्द केसीको घरमा जुवातास खेलिरहेको अवस्थामा केसी समेत 7 नगद 1,64,380 रुपियाँ, 9 थान मोबाइल र 3 गड्डी तास सहित असोज 5 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार, पूरा भयो। तपाईँ यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। श्रोता, कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौ गीति कथा वज्रपात। मान्छे अनुसार जोसुकैसँग एउटा एउटा आफ्नै कहानी हुन्छ, कसको नहुँदो हो, बस फरक यति हो, भोगाई फरक हुन्छ। हो, त्यस्तै भोगाईहरू मध्येको एउटा नमिठो भोगाई छ मेरो पनि, एउटा नमिठो कथा छ मसँग पनि, चुट्टै चोटले भरिएको जिन्दगीमाथि चट्याङ परेको कथा, अझ भनौँ एउटा नाटक जस्तै। हो, त्यही नाटकको मुख्य पात्र चाहिँ म। खै, भगवान्ले पनि चोट सहन सक्ने मान्छेकै थाप्लोमा चोट थुपार्दो रहेछ कि जस्तो लाग्छ कहिलेकाहीँ त। जन्मिएर नमरुन्जेलसम्म कति सहनु पीडा पनि, चोट खाँदा खाँदा मुटु पनि अचानै सरी भयो। चोट खाँदा खाँदा मुटु अचानै सरी भयो। चोट खाँदा खाँदा अचानक सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरी भो। खिल बनेर खिल बनेर काटिरै छु यो जुनी दिन गनेर, काटिरै छु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी। जिन्दगीमा बुवा र काकाबाले जस्तै खेत जोतेरै परिवार पाल्न नपरोस् भनेर प्लस टू सक्ने बित्तिकै बजारको एउटा सहकारीमा पैसा उठाउने जागिर थाले। कोठा भाडा तिरेर अलिकति जेब खर्च चल्ने तलब आउँथ्यो। घर जाँदा कहिलेकाहीँ बुवालाई एक बट्टा चुरुट र घरमा अलिकति नुन तेल बोकेर जानसम्म पुग्थ्यो। त्यो जागिर गाउँकै राम्रो रिजल्ट आएको भएर मैले पाएको थिएँ। साथीहरू घाँस दाउरामै व्यस्त हुँदा मेरो भने यता जागिर थियो।
त्यही जागिरले पनि गाउँमा ठुलै शान्ति थियो, व्यवहारले कसेको थिएन, जिन्दगी जियोस् ठिकठाकै चलेको थियो, छि भन्ने थिएन, तर एकनाश भने रहेन। हामी आँखाले देख्छौँ तर आफूमा कहिल्यै पनि लागू गर्दैनौँ, त्यो हो लोभ। लोभले मान्छेलाई कहाँबाट कहाँ पुर्याएको, घटनाहरू नदेखेको कहाँ हो र। तर पनि जब मान्छेमा लोभ पैदा हुन्छ नि, त्यसले जिन्दगीको बिट मार्न पनि बेर नहुने रहेछ। हो, त्यस्तै भयो मलाई, मेरो जिन्दगीलाई पनि लोभले नै बिट मारिदिएको हो। सहकारीमा दिनभरि पैसा उठायो, साँझ बुझायो, यो रफ्तार वर्षौँ चल्यो, तर आफ्नो पोस्ट नै त्यस्तै थियो। दिनभरि उठाएको पैसा जति पनि आउँदैन थियो महिनाभरिको आफ्नो तलब, के गर्नु। त्यसपछि मभित्र अनेकनको विचारहरू पैदा हुन थाले। निकै समयको अन्तरालपछि यही असोजकै महिना थियो, त्यो साल दसैँ पनि असोजमै थियो। यो साल त कार्तिकमा सर क्यारे, थोरै कमाई, घरमा अरू कोही जागिरे थिएनन्। दसैँ जब जब नजिकिँदै गयो तब तब मेरो मनमा अभाव खड्किँदै गयो र अन्तत मैले रातिको मौका छोपेर सहकारीको पैसा निकाल्ने योजना बनाएँ। एक दिन मध्यरातमा म सहकारीभित्र छिरेँ, पैसा राखेको बाकसहरू सबै बन्द थिए। निकै बेरको मेहनतपछि सबै गरेर मेरो हातमा 1,00,000 रुपियाँ पर्यो। म निस्किन खोज्दै थिएँ, झ्याप्पै गाड अगाडि आएर मलाई समात्यो। म उम्किन खोजेँ तर सकेन, मैले हातमा भएको टर्च लाइटले गाडको टाउकोमा हाने। उनी रन्थनिँदै थिए, म जब पर्खाल नाक्न खोज्दै थिएँ, एक्कासी गाडले मेरो खुट्टामा समातेर छोड्दै छोडेनन्। मेरो हातले 81 फलामको रट भेट्यो, मैले यसो के हानेको थिएँ, सिधै गाडको छातीमै पर्यो। गाड छटपटाउँदै थियो, त्यति बेला नै अर्को मान्छे उठेर आयो फेरि। अब म उम्किने चान्स नै थिएन, मभित्र डरसँगै म भाग्नुपर्छ र यिनीहरू दुवैजनाले मलाई चिन्नुहुन्न भन्ने लाग्यो। मैले गाडको छातीमा कोपेको रड निकालेर अर्को मान्छेलाई फेरि प्रहार गरेँ। अचानक रगतको वर्षा भयो, दुईजना चिच्याउन खोज्दै थिए, मैले रड प्रहार गरेरै उनीहरूको आवाज बन्द गरिदिएँ। उनीहरूको आवाज बन्द भएसँगै मेरो कानमा प्रहरीको साइरन बज्यो। त्यसपछि कहिले कसैको आवाज गतिलोसँग सुन्न नमिल्ने गरी कारागारमा थुनिएँ म। एक मिनटमा जिन्दगी कहाँबाट कहाँ पुग्यो लोभले गर्दा। मलाई यो जिन्दगीले झुट दियो गन गन, मलाई यो जिन्दगीले झुट दियो गन गन, कहिले चोट दियो आफ्नो भानी, कहिले चोट दियो परै पानी। मलाई यो जिन्दगीले चोट दियो गन गन, यो
यो घटना असोज महिनामा नै भएको कारणले पनि होला। मेरो घाउ असोज महिना सुरु भएपछि झन बढी चर्किन्छ। घाउका डोबहरू फेरि ताजा हुने गर्छन्, सहनै नसक्ने गरी चराउन थाल्छन्। चाडबाडको मुखमा लोभले गर्दा त्यो वज्रपात खेप्नु पर्यो। सायद मैले कुर्न सकेको भए 1 लाख होइन लाखौँ लाख कमाउन सक्थेँ होला। तर 1 लाखको लोभ र आवेगले गर्दा आज नर्कको जिन्दगी बाँचिरहेको छु। चिया पिएर थिचिएर रुँदै कराउँदै जेल जीवन बिताइरहेको छु। सुनसान छु, एक्लो छु, रित्तो छु, विरक्त छु, चिच्याउँछु, कराउँछु। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा एउटा बौलाएको जिउँदो लास भनेर जेल जीवन काटिरहेछु। पश्चतापले पोल्छ, कति हो कति, कति हो कति पोल्छ। पश्चतापको घाउ चहराउँछ, तर सहनु बाहेक अर्को विकल्प छैन। त्यसैले म भन्छु, संसारमा सन्तुष्टि ठुलो कुरा हो। लोभ गर्नुहुन्न रहेछ। आफ्नो मेहनतले कमाएको थोरै चिजमा पनि खुसी हुन सक्नु जिन्दगी रहेछ। यति ठुलो घटनाले बस यति एउटा पाठ सिकाएर। श्रोता तिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो गीति कथा वज्रपात। यसका लेखक तथा प्रस्तुतकर्ता दीपक राज विश्वकर्मा। हवस्त श्रोता, यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र मिनर्वा बज्राचार्य, सहकर्मी अम्बिका केसी र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।